अभिनेत्री निता ढुङ्गाना र ज्योतिषी तथा अभिनेता हरिहर अधिकारी शुक्रबार हुने वैवाहिक समारोहलाई लिएर व्यस्त छन् व्यस्तताको यो सीमा बिहेमा मात्र सीमित छैन आइतबार उनीहरूले नयाँ फिल्म रसो रसोदीर्घको शुभसाहित पनि गरे भक्तपुरको सूर्यविनायक मन्दिरमा उनीहरूले पटकथा पुस्तक र लोगोको पूजाआजा पनि गरे हुन त हरिहर आफ्ना हरेक कुरा खगोलशास्त्र अनुसार नै गर्दछन् त्यस्तोमा ड्रिम प्रोजेक्टलाई साहित हेराएर मुहुर्त गर्नु अन्यथा भएन पण्डित कमल कट्टेलले फिल्मको पूजाआजा गर्दै फिल्मको सफलताको शुभकामना दिए विवाहका लागि उनीहरूले कार्ड पनि बाँडिसकेका छन् बिहे लगतै उनीहरू फिल्ममा व्यस्त हुनेछन् यो फिल्म चाहिँ भारतीय कलाकारहरूको कास्टिङले चर्चामा छ चन्द्र पन्तको निर्देशनमा बन्ने फिल्ममा भारतीय कलाकारहरू सुनिल वर्मा सिनुभाइ गजनी भिलिन प्रदीपराज रावत ब्रह्मानन्दम र अली अनुबन्ध भइसक्दा नेपालबाट निता र हरिहरसँगै सरोज खनाल र सलोन बस्नेत अभिनयमा रहनेछन्